सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हजुरले आजको कन्टेन्ट के हुनेछ भन्ने कुरा। त्योभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी क्ल्यास अफ क्लान्सको भिडियो डेली ल्याउने कोसिस गरिरहेको छौँ। अब कन्टेन्टको खोजीमा हुँदैछौँ हामी, उता टुर्नामेन्ट चलिरहेको छ। एक्चुअली यो चाहिँ आजको चाहिँ कन्टेन्ट नै टुर्नामेन्टमा बेस्ट हो। टुर्नामेन्टको थर्ड प्लेसको वार हिजो भएको थियो, जसको स्ट्रिम चाहिँ मैले हिजो गरेको थिएँ अर्को च्यानलबाट, र खास गरी यो च्यानलबाट गर्ने कोसिस गरेको थिएँ, तर केही टेक्निकल प्रब्लमले गर्दा यो च्यानलबाट गर्न सकेन। आज चाहिँ फाइनल छ, सो डोन्ट फर्गेट टु वाच इट। अनि नेपाली क्लास कम्युनिटी फेसबुक च्यानललाई गएर फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ हजुरले लाइभ अपडेट पाउनुहुनेछ, कहाँबाट के लाइभ स्ट्रिम हुँदैछ भन्ने कुरा लिङ्कहरू त्यहीँ पाउनुहुनेछ। सो अब एक्चुअली यो के भएको थियो, थर्ड प्लेसको लागि वार भएको थियो हिजो, र मैले लाइभ स्ट्रिम गरेको थिएँ, र त्यहाँ त्यो लाइभ स्ट्रिमको लिङ्क मैले कमेन्टमा दिनेछु, कमेन्ट सेक्सनमा पिन गर्नेछु। त्यहाँबाट चाहिँ हजुरले त्यो लाइभ स्ट्रिमको 59 मिनट 30 सेकेन्डतिर गएर त्यहाँनिरको त्यो जुन चाहिँ सिन क्रिएट भएको थियो त्यो हजुरले हेर्न सक्नुहुन्छ। एक्चुअली यो हिजो भएको थियो, थर्ड प्लेसको लागि वार थियो, फाइनल आज छ। डोन्ट वरी भर्सेस वी विल राइज अगेन, डोन्ट फर्गेट टु वाच इट। सो अनि आरपी गाइज र हेल मोन्स्टर बिच थियो त्यो वार, र लास्टमा के भएको थियो, आरपी गाइजको थियो 9 स्टार थियो, हेल मोन्स्टरको थियो 10 स्टार, दुइटै टिमको एकान्ट अट्याक बचेको थियो। हेल मोन्स्टर त्यतिखेर पर्सेन्टेजमा अगाडि थियो, तर जब हेल मोन्स्टरको नम्बर 2ले आरपी गाइजको नम्बर 4 सन्तोषले अट्याक गरे, उनको 83% 2 स्टार आयो, र त्यसपछि भयो म्याच चेन्जिङ अट्याक। लास्ट अट्याक चाहिँ थियो नम्बर 1 माथि ट्रई हाइडले प्राइडलाई अट्याक गरेको थिए। यो अट्याकले चाहिँ पुरै बदल, एउटा मात्र चान्स थियो आरपी गाइजको, यो अट्याकले 3 स्टार नै गर्नुपर्ने थियो, उता 2 स्टार भइसकेपछि। त्यसपछि यताको यो लावालुन यति सुसाइड लालुन यति दामीसँग गर्छन् कि उनले पुरै नगरम। र आउनुहोस् हामीले यो रिप्लेलाई हेरौँ। सुरुमा किङ र आर्चर क्विन सुपर वाल ब्रेकर ड्रप भएको छ, त्यससाथै सुपर वाल ब्रेकर कहिले फेल हुँदैन हजुरलाई थाहा नै छ। किङको एबिलिटी चाहिँ छिटै पपअप हुन्छ, अब जसले चाहिँ इन्फेनो टावर इजिली टेकडाउन गर्छ, त्यससाथै डिफेन्डिङ रोयल च्याम्पियनलाई पनि इजिली टेकडाउन गर्छ, किनकि वालको अगाडि आइसकेको थियो रोयल च्याम्पियन। अब बार्बेरियन, केही बार्बेरियनहरू बाहिर गएका छन्, तर तिनीहरूले केही फरक पार्ने छैन। आर्चर क्विन लगभग ढलिसकेकी छिन्, अब थोरै मात्र हेल्थ बचेको छ, जसलाई स्क्याटर सटको स्प्ल्यास ड्यामेजले पनि टेकडाउन गरिसकेको छ। र त्यससाथै अब यहाँ रिप्ले एन्ड हुन धेरै टाइम छैन, धेरै मिनटको अट्याक भएको छैन। ब्याटल प्लिम्प ड्रप गरिदिएका छन् कोकोनट लुनसँग, त्यससाथै ब्याटल प्लिम्पले पनि यहाँ क्लोन स्पेल र इलेक्ट्रो ड्र्यागन युज गरेर ब्याटल प्लिम्पले बलुनहरूले डाउन, यहाँसम्म मलाई यो अट्याक त्यस्तो खास जाँदैन जस्तो लागिरहेछ, किनभने त्यो इनिमिक आर्चर क्विन ढले थिएन। र यहाँनिर जब यो लावा लुन र त्यसको पाथिङ सुरु हुन्छ, पछाडिबाट ग्रान्ड वार्डन सुरु हुन्छ, अट्याक आउँछ, यहाँसम्म पनि अट्याक एकदम दामी गइरहेको छ। सिसी ट्रुप्स बल्ल ट्रिगर भएको छ, सिसीमा विच र आर्चरहरू छन्, र त्यससाथै ग्रान्ड वार्डनको एबिलिटी यहाँनिर टाइमिङ निकै नै दामी। त्यससाथै अब टाउन हल डाउन हुन्छ, टाउन हल डाउन भइसकेपछि अब बलुनहरू मुभ गर्छन् कोरतिर। यो डबल फ्रिज निकै एक्सिलेन्ट थियो, चारवटा एक्सपो ग्राउन्डेड थियो, त्यस कारणले एयर ट्रुप्सलाई केही असर नपार्ने भयो। र यहाँ अब एक मात्र डेन्जर थियो यो इन्फेनो टावर, जुनलाई चाहिँ हाम्रो रोयल च्याम्पियनले लगभग हाफ हेल्थ गराइदिइसकेको थियो, त्यो चाहिँ हामीले रिप्लेमा थोरै मिस गऱ्यौँ होला एट्याकको चक्करमा। सो त्यस्तो गर्दा यो एट्याक एकदम खतरा तरिकाले 3 स्टार हुन पुग्छ। यो चाहिँ एकदम टर्निङ मोमेन्ट थियो, र मैले सोचेँ कि यसलाई पनि हामीले क्याप्चर गरौँ, हजुरहरूले देखाउँ यो टर्निङ मोमेन्टहरू, नेपालमा नि यस्तो खतरा एट्याकरहरू छन्। सो यदि हजुरले फुल वारको इन्फर्मेसनहरू गेन गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा जानुहोस्, पिन कमेन्टमा मैले लिभ गर्नेछु एउटा लिङ्क, त्यो त्यसको यो एट्याक हेर्नको लागि 59 मिनट, नत्र त्यो एट्याकलाई थोरै थोरै क्विट गर्दै गर्दै हेर्दै जान सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, बाई, जय नेपाल। अनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै सब्सक्राइब गर्नु है त।